ओके आजको भिडियोमा तपाईहरुलाई एउटा अनलाइन अर्निङ गर्ने एउटा बेस्ट अर्निङ वेबसाइट चाहिँ लिएर आएको छु। यो वेबसाइट चाहिँ एकदम फ्री वेबसाइट रहेको छ। तपाईले यसमा कुनै पनि डिपोजिटहरु पनि गरिराख्नु पर्दैन। तपाईले चाहिँ जस्ट फ्रीमा तपाईको मोबाइल ल्यापटप तपाईको जे छ हैन सो तपाई त्योबाट चाहिँ तपाईले युज गर्न सक्नुहुनेछ। यानी कि तपाईको मोबाइल छ भने मोबाइलबाट इजीली तरिकाले तपाईले यसमा चाहिँ काम गरेर चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। र यसमा तपाईले चाहिँ फ्रीलान्सिङको कामहरु पनि गर्न सक्नुहुनेछ। यदि तपाई चाहिँ न्यू तपाईले चाहिँ फ्रीलान्सिङमा चाहिँ तपाई चाहिँ छिर्न चाहनुहुन्छ भने तपाईले यो वेबसाइट चाहिँ जोइन गर्न सक्नुहुन्छ फ्रीलान्सिङको काममा पनि। भने तपाईले चाहिँ सानसाना माइक्रो टास्किङका कामहरू गरेर तपाईले चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईले यसमा चाहिँ छिर्न सक्नुहुनेछ। सो अहिले तपाईले चाहिँ यसमा चाहिँ सानसाना टास्कहरू पूरा गरेर इजीली तरिकाले तपाईले चाहिँ यसमा अर्निङ गर्न सक्नुहुन्छ। जस्ट तपाईले चाहिँ यसमा अकाउन्ट क्रिएट गरेर तपाईले चाहिँ ती सानसाना टास्कहरू पूरा गरेर भक्काभक्की अर्निङ स्टार्ट गर्न सक्नुहुनेछ। र अर्निङ स्टार्ट गरेर तपाईले यसमा चाहिँ इजीली तरिकाले विथड्र पनि गर्न सक्नुहुनेछ। सो यी विथड्रहरू कसरी गर्ने, अकाउन्ट कसरी क्रिएट गर्ने र यसमा चाहिँ हामीले कसरी काम गर्न सकिन्छ त्यसको बारेमा कम्प्लिट इन्फर्मेसन चाहिँ दिनेछु। र हामीले चाहिँ यसमा चाहिँ फ्रीलान्सिङमा चाहिँ कुन तरिका चाहिँ हामीले चाहिँ आफ्नो गिगहरू चाहिँ तयार पार्न सकिन्छ र हामीले चाहिँ कुन तरिकाले काम गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ धेरैभन्दा धेरै चाहिँ अर्निङ गर्न सकिन्छ ती कुराहरू पनि म यो भिडियोमा बताउनेछु। सो त्यस कारण तपाईँले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र यो भिडियो भनेको चाहिँ तपाईँले चाहिँ आजभन्दा अब यो भिडियो हालिसके पछाडि आजभन्दा तपाईँ दुई वर्ष पछाडि आउँदै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि त्यतिखेर पनि यो वेबसाइटले चाहिँ काम गरिरहेको हुनेछ। किनभने यो वेबसाइटमा म पूर्ण चाहिँ विश्वास छ मलाई चाहिँ होइन। सो मैले अलरेडी एक वर्ष अगाडिदेखि नै यो वेबसाइटमा काम गरिरहेको छु र मजाले मैले चाहिँ काम गरेर विथड्रहरू पनि इजिली तरिकाले लिइरहेको छु। र यो भिडियो योभन्दा अगाडि पनि मैले भिडियोहरू पनि बनाइरहेको छु, एक दुई चारवटा भिडियो पनि मैले बनाएको छु होइन। सो यसमा कसरी काम गर्ने र कसरी विथड्रहरू गर्ने भनेर। सो अहिले चाहिँ यसमा अपडेट पनि आएको छ केही अपडेट, र यो अपडेट आइकन झनै राम्रो भएको छ पहिलेको भन्दा पनि। र त्यस कारणले चाहिँ मलाई यो वेबसाइटमा एकदम खुसी पनि छ। सो त्यस कारण तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र अन्त्यसम्म हेरिसकेपछि तपाईँ यो वेबसाइटमा काम गर्नुभएको छैन भने चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ रजिस्टर गरेर चाहिँ काम गर्न सक्नुहुनेछ। सो अहिलेको मलाई चाहिँ यो लगभग नम्बर वान वेबसाइट चाहिँ लाग्छ, बेस्ट, एकदम फ्रीमा काम गर्न सकिने। अहिले झन् अहिले त फ्रिलान्सिङको कामहरू पनि गर्न मिल्ने चाहिँ भइसकेको छ होइन। सो त्यस कारण तपाईँले चाहिँ यसलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है त। ओके, वेबसाइटको नाम चाहिँ रहेको छ sproutgigs भन्ने वेबसाइट रहेको छ। सो यहाँनिर नाम पनि तपाईँले देख्न सक्नुहुनेछ। र योभन्दा पहिले चाहिँ यसको यो वेबसाइटको नाम चाहिँ picoworkers थियो है। सो picoworkers नै नाम चेन्ज भएर चाहिँ यो sproutgigs भएर चाहिँ आएको छ। सो नाम चेन्ज भएको अहिले, सो नाम चेन्ज भएको नि खासै धेरै दिन चाहिँ भएको छैन। र अहिले यो नाम चेन्ज भइसके पछाडि पनि यहाँनिर चाहिँ धेरै अपडेटहरू पनि आइरहेको छ होइन। र यो अहिले आएको अपडेट एकदम राम्रो अपडेट छ है। सो त नयाँ नयाँ फिचर्सहरू चाहिँ एड भएर आएको छ। पहिलेको भन्दा तपाईँले चाहिँ धेरै अर्निङ गर्न सक्ने चाहिँ अहिले चाहिँ भएको छ यो वेबसाइट पनि। तपाईँले चाहिँ त्यही भएर तपाईँले चाहिँ अब यसमा पहिलेदेखि काम गरिरहनु भएको छ भने तपाईँले चाहिँ यसमा थाहा छँदैछ। यदि काम गर्नुभएको छैन भने तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँ राम्रोसँग चाहिँ एकचोटि हेर्नु होला है। र हेरेर तपाईँले चाहिँ कस्तो लाग्छ, यदि मनपर्छ भने तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ। सो आई थिङ्क मलाई लाग्छ होइन यो फ्रीवाला एप्लिकेसन मतलब वेबसाइटमा एकदम बेस्ट नै लाग्छ मलाई चाहिँ होइन। तपाईँलाई कस्तो लाग्छ तपाईँले एकचोटि चाहिँ यसलाई चाहिँ चेक गर्न सक्नुहुनेछ। सो मेरो भिडियो हेर्नु होला। र अब तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले बुझ्नु भएन भने अर्को भिडियो पनि हेर्न सक्नुहुनेछ, अथवा तपाईँले अब कस्तो लाग्छ सो मैले भनेको बुझ्नुहुन्छ भने तपाईँले मैले भनेको हेरेर बुझ्नु होला, त्यहाँबाट गर्नु होला। यदि मैले भनेको बुझ्नु हुँदैन भने तपाईँले अरूले भनेको अथवा अरू भिडियोहरू हेरेर पनि तपाईँले चाहिँ बुझेर चाहिँ काम गर्न सक्नुहुनेछ। यानि कि यो वेबसाइट चाहिँ मलाई पनि राम्रो लाग्छ, त्यस कारण तपाईँले चाहिँ यसलाई चाहिँ चेक गर्न सक्नुहुनेछ sproutgigs, यानि कि पहिलेको पुरानो चाहिँ भुपु पिकोहरूको छ है त। सो यो वेबसाइटको नाम चाहिँ त्यो रहेको छ। सो यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्स चाहिँ प्रोभाइड गर्नेछु। र यसमा एकाउन्ट क्रिएट गर्ने तरिका एकैछिनमा बताइहाल्नेछु। सुरु म तपाईँलाई काम चाहिँ देखाउँछु है, जस्ट कामको टपिकहरू देखाउँछु र त्यसपछि तपाईँले चाहिँ यसमा एकाउन्टहरू कसरी क्रिएट गर्न सकिन्छ ती कुराहरू देखाउँछु। र मैले यसबाट विथड्रहरू पनि मजाले लिइरहेको छु है। सो विथड्र प्रुफको पनि तपाईँले चाहिँ यहाँनिर चाहिँ देखाइरहने छु। मैले अर्निङ गरेको अहिले मेरो अर्निङको ब्यालेन्सहरू भनेको $5.25 छ। सो अर्को एकाउन्टमा मेरो योभन्दा धेरै पनि छ, सो $30-40 हाराहारी छ सायद। त्यो पनि म तपाईँलाई चाहिँ देखाउनेछु। त्यसबाट मैले विथड्र गरेको चाहिँ मैले पनि विथड्र पनि मजाले गरिरहेको छु, लगभग $200-300 जति मैले विथड्र पनि गरिसकेको छु। सो त्यो प्रुफ पनि तपाईँहरूलाई चाहिँ म यसै भिडियोमा देखाउने छु। सो त्यस कारण तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्ने कोसिस चाहिँ गर्नु होला है त। सो यसमा चाहिँ हामीले चाहिँ कस्तो काम हुन्छ भने, यदि नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो भिडियो भनेको एकदम नयाँ पुरानो तपाईँले जुनसुकैले पनि हेर्न सक्नुहुन्छ, किनभने यसमा अपडेट पनि आएको छ नि त। सो त्यस कारण सो यसमा चाहिँ तपाईँले चाहिँ रजिस्टर गर्ने तरिका एकछिनमा भनेछु। सो त्योभन्दा पहिला यहाँनिर देखाउन चाहन्छु। सो एउटा चाहिँ भनेको चाहिँ माइक्रो जब भन्ने छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो माइक्रो जबमा चाहिँ के हुन्छ भने साना साना टास्कहरू हुन्छ है। सो साना टास्क पुरा गरेर अर्निङ गर्न सकिन्छ। र अर्को भनेको चाहिँ हाम्रो चाहिँ फ्रीलान्सिङको कामहरू, जस्तो कि यहाँनिर गिग्स भनेको छ नि। सो यसमा चाहिँ हामीले आफ्नो गिग्सहरू तयार गरेर चाहिँ हामीले चाहिँ फ्रीलान्सिङको कामहरू चाहिँ गर्न सकिन्छ। यानि कि यो चाहिँ अहिले चाहिँ अपडेट आएको छ। सो फ्रिलान्सिङ पनि यहाँनिर चाहिँ मिसाइएको छ भनौँ न यो वेबसाइटमा चाहिँ। सो पहिले चाहिँ यो फ्रिलान्सिङको कामहरू चाहिँ गर्न मिल्दैन थियो, यानि कि यो चाहिँ हाम्रो चाहिँ अपडेट चाहिँ आएको थिएन।
पहिले चाहिँ यो माइक्रो जब मात्रै माइक्रो सानसानो टास्कहरु मात्रै हुन्थ्यो भने अहिले चाहिँ हाम्रो चाहिँ यो फ्रीलान्सिङको काम गर्नको लागि पनि हुनको लागि चाहिँ यो तयारी चाहिँ भइरहेको छ सो त्यसकारण तपाईले चाहिँ यो नयाँ अथवा यो सुरुमै तपाईले चाहिँ यसमा आएर चाहिँ तपाईले चाहिँ जोइन भएर चाहिँ आफ्नो गिग्सहरु तयारीहरु गर्नुहुन्छ भने तपाईलाई पनि राम्रो हुन्छ मलाई लाग्छ हैन सो त्यसकारण तपाईले चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है त र अब सुरुमा चाहिँ म यो माइक्रो जबहरुमा के छ त्यो चाहिँ देखाउँछु है त जस्तो कि यहाँ माइक्रो जब भनेको छ यहाँ नेर हैन र त त्यसपछि यहाँ चाहिँ सर्भे भनेको छ सर्भे तपाईले आफ्नो कन्ट्री अवेलेबल छ भने गर्न सक्नुहुन्छ नेपालमा खासै त्यतिर अवेलेबल हुँदैन त्यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ र त्यो बाहेकहरु छन् है यो सर्भे मात्रै होइन यो त सर्भे त जस्ट यहाँ नेर चाहिँ यहाँ देखिएको मात्रै छ अलिकति छ त्यो भन्दा अरु यहाँ धेरै नै छन् यहाँ जबहरु तपाईले अनलिमिटेड भेट्न सक्नुहुनेछ र तपाईले अनलिमिटेड तरिकाले काम गर्न सक्नुहुन्छ तपाईको मेहनत चाहिँ लाग्छ है जस्ट यति अब मतलब त्यति सजिलो त्यति फुर्रै चाहिँ हुने होइन तर अप्ठ्यारो फेरि त्यस्तो धेरै अप्ठ्यारो पनि होइन है सो इजी टाइपको सब जस यो फ्रीलान्सिङ अथवा यो माइक्रो टास्किङहरूमा चाहिँ सबैभन्दा सजिलो भनेको चाहिँ वेबसाइट भनेको चाहिँ यही नै लाग्छ मलाई चाहिँ है र त्यहाँबाट तपाईँले चाहिँ यसबाट चाहिँ काम गरेर चाहिँ अर्निङ गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ यसमा यसो आएर चाहिँ यसको रुलहरूलाई नि फलो गर्नुपर्छ है सो म यो भिडियोमा तपाईँलाई रुलहरू पनि बताउने छु त्यस कारण तपाईँले चाहिँ नआतिकन चाहिँ हेर्नु होला होइन यदि तपाईँलाई त्यस्तो रुलहरू थाहा छैन यदि तपाईँ बिगनर हुनुहुन्छ भने तपाईँले चाहिँ भिडियो अलिकति लामो बन्न सक्छ अथवा भिडियोमा यता कुराकानी धेरै हुनसक्छ तर यी गरेका कुराकानी सायद काम लाग्ने पनि हुनसक्छन् है सो त्यस कारण तपाईँले चाहिँ यी कुराकानीलाई पनि तपाईँले चाहिँ हेर्दै जानु चाहिँ कोसिस गर्नु होला जस्तो कि म यसको रुलहरू पनि भन्नेछु कुन कुन रुललाई फलो गरेर चाहिँ हामीले अर्निङ गर्न थाल्यो अथवा यो वेबसाइटमा काम गऱ्यो भने चाहिँ तपाईँको एकाउन्टहरू सस्पेन्ड हुने ओर्ने अथवा तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ अलिक इजिली तरिकाले र मजाले तपाईँले विड्रहरू गर्न सक्नुहुनेछ भन्ने बारेमा चाहिँ बताउँछु है सो विड्र गरेर तपाईँले चाहिँ आफ्नो सेवा खल्तीहरू अथवा ब्याङ्कहरूसम्म कसरी ल्याउने त्यो पनि तपाईँ चाहिँ बताउने छु है त सो त्यस कारण अब तपाईँले चाहिँ यो भिडियोसम्म अन्त्यसम्म हेर्नु होला सो मैले धेरैचोटि भनिसकेँ है सो अन्त्यसम्म हेर्नु होला भनेर सो मन लाग्छ भने तपाईँले हेर्न सक्नुहुनेछ है त सो अब यहाँ देख्न सक्नुहुन्छ है यहाँ जब माइक्रो जब भनेको छ यहाँ जब लेभल भनेको छ सो जब लेभलमा एकचोटि हामीले क्लिक गरौँ यहाँ स्टार्टर भनेको छ एडभान्स भनेको छ एक्सपर्ट भनेको छ यसमा हामी खासै धेरै नजाउँ है सो हामीले स्टार्टरमा सुरु गर्ने हो र क्याटेगोरी तपाईँले म यहाँनिर देखाउँछु सुरुमा क्याटेगोरीमा म एकचोटि क्लिक गर्छु सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको जबका क्याटेगोरी यहाँ धेरै नै पाउनुहुनेछ तपाईँले जस्तो कि यो साइनअप भनेको छ यो साइनअपमा चाहिँ के हुन्छ भने एपहरू साइनअप गर्नुपर्ने हुन्छ अहिले मैले तपाईँलाई ओपन गरेर पनि देखाइहाल्नेछु सो यहाँनिर अर्को भनेको चाहिँ यहाँ देख्नुहुन्छ एसईओ प्रमोट कन्टेन्ट सर्च इन्जिन भनेको छ सो यो पनि तपाईँले यसरी ओपन गरेर देखाउँछु डाटा इन्ट्री कलेक्सन भनेको छ यो कामहरू गर्न सक्नुहुन्छ टेलिग्राममा टेलिग्रामको काम गर्न सक्नुहुन्छ टेलिग्रामको काम कस्तो हुन्छ त्यो पनि म एकैछिनमा देखाउनेछु सो यहाँ देख्न सक्नुहुन्छ टिकटक सिकटक यो भिडियो मार्केटिङ भनेको छ सो फेसबुक मार्केटिङ भनेको छ सो यहाँ देख्न सक्नुहुन्छ विभिन्न ट्विटरको कामहरू इन्स्टाग्राम यहाँ प्रमोसन भनेको छ भोटिङ रेटिङ सो रेडिटको काम भनेको छ सो रेडिटको काम पहिला एकदम फेमस थियो सो रेडिटको काम गरेर हामीले पहिला एकदम राम्रो अर्निङ गरेका थियौँ र अहिले पनि अर्निङ हुन्छ यो रेडिटबाट नि त्यो पनि म तपाईँलाई देखाउनेछु र त्यसमा तपाईँले यहाँनिर अरू धेरैवटा चाहिँ तपाईँले चाहिँ यहाँ क्याटेगोरी अथवा टपिक चाहिँ देख्न सक्नुहुन्छ यो टपिकको कामहरू तपाईँले चाहिँ गएर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र यो तपाईँले टपिक देख्दाखेरि ओ यस्तो हार्ड छ कि या जस्तो मान्नु पर्दैन सो सिम्पल हुन्छ इजी टाइपको हुन्छ जस्तो कि यो साइनअपमा म एकचोटि क्लिक गर्छु है त साइनअपमा मैले एकचोटि क्लिक गरेँ र एप्लाईमा मैले क्लिक गरेँ र यति गरेपछि तपाईँ अब यो साइनअपका टास्कहरू यहाँनिर चाहिँ लोडिङ हुँदैछ सो मेरो नेट चाहिँ अलिकति स्लो छ तर देखिसकेको छ है नेट स्लो भए पनि सो यहाँनिर देख्न सक्छ साइनअपमा चाहिँ हामीले चाहिँ यो एउटा साइनअपको काम गर्दा फेरि $1 चाहिँ पाउँछौँ हामीले र यसमा हामीले के गर्नुपर्छ त्यो चाहिँ अलिकति काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त्यो चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ त्यो म एकैछिनमा देखाउनेछु सुरुमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ $1 काम भनेको यो एउटामा चाहिँ हामीले साइनअप गरेर एउटा केवाईसी पनि गर्नुपर्छ भनेको छ सो त्यस कारण तपाईँले चाहिँ अब यसमा कामहरू चाहिँ अलिकति गर्नैपर्छ $1 भनिसकेपछि होइन सो के गर्नुपर्छ त्यो पनि तपाईँलाई देखाउँछु र यहाँनिर अर्को रहेको छ हामीले चाहिँ $0.20 चाहिँ हामीले चाहिँ अर्निङ गर्न सक्छौँ यो एउटा एप्लिकेसनमा साइनअपहरू गर्छौँ भने सो यो चाहिँ हामीले अहिले साइनअपको कामहरू हेरिरहेको छौँ सो यही तरिकाले हामी चाहिँ यो धेरैवटा टास्क भेट्छौँ यो एउटा मात्रै होइन यहाँ धेरैवटा छन् है टास्कहरू तपाईँले चाहिँ अनलिमिटेड दरकार र बेला बेलामा अपडेट भक्का भए पनि गर्छन् यहाँ धेरैवटा आउँछन् यो मैले स्क्रोल पनि धेरै गरिनँ किनभने यहाँ धेरैवटा जबहरू छन् तपाईँलाई कामको खाँचो हुँदैन जस्तो कि अब म एउटा कुनै पनि जबहरू चाहिँ ओपन गरेर तपाईँलाई देखाउँछु है त जस्तो कि ल म यसमै ओपन गरेर देखाइदिन्छु जस्तो कि यो साइनअप गर्नु भनेको छ होइन सो यसमा एकचोटि क्लिक गर्छु है त म तपाईँले कुन जब गर्ने त्यसमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ सो जब गर्ने तरिका मैले अलरेडी एउटा भिडियो पनि बनाएको छु एकदम लामो भिडियो छ त्यो पनि होइन त्यो भिडियोमा चाहिँ मैले जबहरू कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्सतिर चाहिँ राखिदिनु यदि यो बुझ्नु भएन यो भिडियो हेरेर बुझ्नु भएन भने त्यो भिडियो नि हेर्न सक्नुहुन्छ अथवा योभन्दा पछिल्ला भिडियोहरू पनि म बनाउने कोसिस चाहिँ गर्नेछु यसको बारेमा सो अहिले अपडेट आइसकेको छ त्यस कारण पनि र तपाईँले चाहिँ त्यो पहिलोको भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ जब आइडीहरू के हुन् यी सब सम्पूर्ण कुराहरू त्यसमा चाहिँ बताइएको छ है सो यो भिडियोमा त तपाईँ त्यत्रो धेरै अल्मलिनु नअल्मलिनु होला होइन सो म यसमा चाहिँ ट्याक्क के जबहरू रहेका छन् र हामीले यो फ्रिलान्सिङको कामहरू चाहिँ कुन तरिकाले गर्न सकिन्छ अथवा हामीले माइक्रो टास्किङहरू अथवा सानसाना कामहरू गरेर चाहिँ कसरी अर्निङ गर्न सकिन्छ र अर्निङ गरेको ब्यालेन्सहरूलाई कसरी विड्र गर्न सकिन्छ सम्पूर्ण कुराहरू चाहिँ कभर गर्ने चाहिँ कोसिस गरिरहेको छु सो त्यस कारणले अलिकति मतलब टुप्पो कुराहरू जस्तो कि
यहाँ जबहरू देखाउने यस्तो यस्तो हुन्छ भनेर चाहिँ भन्ने अनि त्यहाँबाट चाहिँ तपाईँलाई ती ती कुराहरू चाहिँ म देखाउने छु. सो डिटेलमा तपाईँले कामै गरेर देखाएको भिडियो चाहिँ मैले अलरेडी बनाइ पनि सकेको छु र पछिल्ला दिनहरूमा बनाउने पनि छु. सो त्यो तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ र यहाँ केही टास्कहरू तपाईँलाई ओपन गर्दै यसरी देखाउँदै चाहिँ गर्नेछु कस्तो कस्तो हुन्छ भनेर. जस्तो कि मैले यो एउटा साइनअप गर्ने त मैले ओपन गरिरहेको छु नि त. सो यहाँ देख्नु हुन्छ साइनअप भनेको छ र यसमा चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ तपाईँलाई म डाइरेक्ट यहाँ तल देखाउँछु. सो एउटा लिङ्क दिएको छ यसमा चाहिँ हामीले चाहिँ ओपन सपन गर्ने हो भने त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ साइनअप गर्ने इमेल सिमेल भेरिफाई गर्ने र यति गरिसकेपछि हामीले चाहिँ यहाँनिर चाहिँ प्रुफहरू पठाइदिनुपर्छ यसको. सो यहाँनिर प्रुफहरू पठाइसकेपछि सब्मिट गरिसकेपछि हामीले यति चाहिँ अर्निङ गर्न सक्छौँ 0.08 अर्निङ गर्न सक्छौँ. सो यही तरिका तपाईँको जुनमा साइनअप गर्नुहुन्छ जे भनेको हुन्छ यहाँनिर तपाईँले अहिले जुन देख्नुभयो नि मैले अहिले तल देखाएँ के गर्नु भनेको छ. सो त्यही तरिकाले तपाईँले यहाँनिर चाहिँ भनिएको हुन्छ. सो यो काम गर्नु अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ त्यो त्यस बाफा चाहिँ हामीले चाहिँ पेमेन्ट दिन्छौँ है भनेर चाहिँ भनेको हुन्छ. सो यो जब पोस्ट गर्ने मान्छेले सो यो पनि अब कुनै कुनै मान्छे अथवा कम्पनीले चाहिँ पोस्ट गरेको हुन्छ. जस्तो कि मलाई कुनै पनि कामहरू चाहिँ गराउनु छ जस्तो कि मेरो एउटा एप्लिकेसन छ भने मैले पनि यसमा पोस्ट गर्न सक्छु र अब तपाईँले चाहिँ मैले पोस्ट गर्न सक्छु कि अब यतिजनाले चाहिँ साइनअप अब यहाँनिर भनेको छ देख्न सक्नुहुन्छ. लु मानौ तपाईँले म एउटा उदाहरण दिएँ लु यसको उदाहरण दिएँ. सो यहाँ चाहिँ 260 भनेको छ यानि कि लु मेरो एप्लिकेसन छ मानौ यो मेरो एप्लिकेसन सम्झिनुहोस्. सो मेरो एप्लिकेसन छ र मैले यसमा चाहिँ पोस्ट हालेँ र अब 260 चाहिँ यसमा रजिस्टर गर र रजिस्टर गर्दा फेरि तपाईँको केवाईसीहरू पनि कम्प्लिट गरिवरि चाहिँ रजिस्टर गर है भनेर चाहिँ मैले भनेको छु र यसरी पोस्ट लगाएको छु भने र पर युजरको अथवा एकजना एउटा एकाउन्ट क्रिएट गर्नुभयो भने $1 चाहिँ दिन्छु भनेर चाहिँ मैले पोस्ट गरेको छु होइन यो र तपाईँले अब अरूहरूले चाहिँ आएर चाहिँ यो काम चाहिँ गर्छन् र काम गरिसकेपछि म चाहिँ अब उनीहरूले गरेको काम चाहिँ हेर्छु उनीहरूले रजिस्टर गरेको छ छैन. रजिस्टर त गरेको हुन्छ रजिस्टर गरिसकेपछि कसरी केवाईसीहरू गरेको छ छैन अथवा सही तरिकाले रजिस्टर गरेको छ छैन त्यो हेर्छु र त्यो हेरेर तपाईँले यदि सही तरिकाले अरूले गरेका रहेछन् भने म चाहिँ यो चाहिँ हामीले चाहिँ एप्रुभ गरिदिन्छु यो र एप्रुभ गरिसके पछाडि त्यो जसले काम गरेको छ त्यसले चाहिँ पेमेन्ट पाउँछ. सो यही तरिकाले तपाईँले यही कन्सेप्टमा चाहिँ यो चलेको हुन्छ. अब यो पनि अरू त्यस्तै कम्पनी अथवा व्यक्तिले चाहिँ यो चाहिँ टास्क राखेको हुन्छ र हामीले चाहिँ आएर यसो टास्क गर्छौँ र हामीले सही तरिकाले टास्क गर्छौँ भने उसले हेर्छ र त एप्रुभ गरिदिन्छ र एप्रुभ गरिसकेपछि हाम्रो एमाउन्टहरू यहाँनिर चाहिँ सो गर्न थाल्छ. सुरुमा पेन्डिङमा सो गर्छ र त्यसपछि कति दिनको टास्क गरेको त्यो हेरेर चाहिँ हाम्रो यहाँनिर चाहिँ सो गर्न थाल्छ है. सो यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र यो क्याटेगोरीमा म अरू पनि देखाउँछु. सो क्याटेगोरीमा एकचोटि क्लिक गर्छु र यहाँनिर देख्न सक्नुहुन्छ अरू भनेको छ एसईओ प्रमोट यो यी कुराहरू गरेको छ. सो यसमा तपाईँले क्लिक गरेर तपाईँले हेर्नुभयो भने अरू यहाँनिर चाहिँ क्याटेगोरीको जबहरू धेरैवटा क्याटेगोरीको छन्. सो मैले त्यो एसईओमा क्लिक गरेँ जस्ट म एप्लाईमा क्लिक गरिदिन्छु र यसमा क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ इन्स्टाग्राम भनेको छ यो यहाँनिर तपाईँले विभिन्न क्याटेगोरीको तपाईँले हेर्दै जानुभयो भने मैले अहिले यहाँ सबै देखाउन थालेँ भने धेरै नै लामो भिडियो बनाउन सक्छ सायद होइन. सो मैले अलरेडी एउटा भिडियो पनि बनाएको छु र पछिल्ला छोटा छोटा भिडियोहरू मैले बनाउने कोसिस पनि गर्नेछु. सो यसमा चाहिँ मैले यसको बारेमा राम्रोसँग परिचय दिने हो भने यसको अपडेटको बारेमा चाहिँ कुरा गर्ने गरे लक्ष्य चाहिँ लिएको छु यानि कि ती कुराहरू चाहिँ गरेको छु. सो त्यस कारण मैले यो सबै कभर गर्न खोजिरहेको छु होइन. सो यहाँनिर देख्नुहुन्छ यी चाहिँ क्याटेगोरीका तपाईँले पाउन सक्नुहुन्छ यी टास्कहरू पुरा गर्न सक्नुहुनेछ. हेर्दै गएपछि तपाईँलाई चाहिँ आउँछ है यो खासै त्यस्तो धेरै इजी ऊ अप्ठ्यारो हुँदैन र तपाईँले त्यहाँ वेबसाइटहरू भिजिट गर्ने ओर्ने पनि हुन्छ. तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसमै पनि तपाईँले भेट्न सक्नुहुन्छ र डाटा इन्ट्री भनेको छ टेलिग्राम भनेको छ लु मानव मैले टेलिग्राम चाहिँ ओपन गरेर देखाउँछु. म एउटा कुनै कुनै चाहिँ ओपन गरेर देखाउँछु अरू तपाईँले आफैले हेर्न सक्नुहुनेछ. सो म एप्लाईमा क्लिक गर्छु है. सो भिडियो धेरै लामो बन्ने भयो र अब यहाँनिर देख्न सक्नुहुन्छ मैले टेलिग्रामको अहिले जब रहन्छ. सो यस्तो देखायो भने तपाईँले यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ टेलिग्रामको अहिले जब सकेको रहेछ होइन. सो टेलिग्राममा चाहिँ सो अरूमा त तपाईँ अहिले अनगिन्ती थिएँ होइन ती टास्क गर्न सक्नुहुन्छ. सो अब यहाँनिर चाहिँ फेरि एकछिन पछाडि यहाँनिर हेऱ्यो भने एकछिनमा टेलिग्रामबाट जबहरू आइरहेको हुन्छ. सो टेलिग्राममा चाहिँ कुनै कुनै चाहिँ टेलिग्रामको बोटहरूमा जोइन गर्ने हो भने त्यस्तै टास्कहरू आउँछ अरू खासै त्यस्तो एक्स्ट्रा आउँदैन. र यहाँनिर टिकटक भनेको छ टिकटकमा फलो सलो गर्ने हो भने टास्कहरू हुन्छ. भिडियो मार्केटिङ भनेको छ भिडियो मार्केटिङमा क्लिक गरेँ एप्लाईमा क्लिक गऱ्यो भने भिडियो मार्केटिङका जबहरू आउँछन्. जस्तो कि यहाँनिर चाहिँ युट्युब सब्सक्राइब टु च्यानल भनेको रहेछ. सो युट्युबको भिडियोलाई चाहिँ हामीले चाहिँ जाने होइन त्यसमा हेर्ने हो भने त्यहाँ त्यो एउटा च्यानललाई सब्सक्राइब गर्ने र त्यस पछाडि त्यति बाफा चाहिँ हामीले चाहिँ यति अर्निङ गर्न सक्छौँ भनेको छ. जस्तो कि म यसलाई ओपन गर्छु है. जस्तो कि यसलाई चाहिँ के मान्न सक्नुहुन्छ भने युट्युबको च्यानललाई चाहिँ यसो सब्सक्राइब गर्ने भिडियो हेर्ने त्यो बाफा चाहिँ हामीले चाहिँ यति अर्निङ गर्न सक्छौँ. यहाँ चाहिँ अब एउटा टास्क देखियो तर अरू धेरैवटा टास्क पनि आउँछन्. एकछिनमा चेन्ज भइरहेको छ आइरहन्छ यो जब सकिन्छ यो सकिसकेपछि अरू आउँछन्. सो त्यो हुन्छ है त. सो यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ के भनेको छ एउटा लिङ्क दिएको छ यसमा चाहिँ जानु अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु मात्रै भनेको छ. सब्सक्राइब गरेर चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ प्रुफ पठाइदिनु भनेको छ एउटा स्क्रिनसटहरू दिनुहरू र सब्मिट गर्नु भनेको छ. सो यति गरेपछि हामीले चाहिँ यो ब्यालेन्स चाहिँ अर्निङ गर्न सक्छौँ. सो यो ठ्याक्कै टास्क गरेर मैले गरेको पनि सकेको छु होइन गरेर त्यो भिडियो बनाएको छु भनौँ न. त्यो भिडियो म लिङ्कमा चाहिँ डिस्क्रिप्सन बक्सतिर चाहिँ दिनेछु है त्यहाँबाट हेर्न सक्नुहुनेछ. सो म क्याटेगोरीमा क्लिक गर्छु र अरूमा चाहिँ क्याटेगोरीको म तपाईँलाई देखाउँछु. यो भिडियोमा चाहिँ यो सबै कुरा चाहिँ म कभर गर्ने कोसिस गर्नेछु विड्रसम्मको.
सो तपाईलाई चाहिँ अब भनेको चाहिँ यहाँ चाहिँ अब मैले यही तरिकाले तपाईले भिडियो मार्केटिङ देख्न सक्नुभयो फेसबुक भनेको छ ट्विटर भनेको छ ट्विटरमा नि ट्विटरमा चाहिँ अरु ट्विटर अकाउन्टहरुमा त अरुको ट्विटरमा चाहिँ फलो सलो गर्ने भने त्यस्तै काम हुन्छ इन्स्टाग्राममा पनि त्यस्तै खालको काम हुन्छ र प्रमोटिङ भोटिङ रेटिङ भनेको छ सो यसमा पनि त्यस्तै खालको एप सेपहरु त्यस्तै त्यस्तै आउँछ र रेटिङहरु भनेको छ भने रेडिट भनेको छ भने सो यसमा क्लिक गरेर एप्लाईमा क्लिक गर्नु भने यो रेडिट भन्ने चाहिँ यस्तै यो फेसबुकहरु जस्तै एउटा सोशल मिडिया प्लेटफर्म हो हैन सो त्यसमा पनि तपाईले चाहिँ अपभोटहरु गर्ने अप्सन आउँछ सो यो चाहिँ तपाईले गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ यो पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ मैले यसको बारेमा पनि त अलरेडी भिडियोहरू बनाइसकेको छु त्यो भिडियो हेरेर तपाईले चाहिँ गर्न सक्नुहुनेछ यो पनि त्यही अब फेसबुकहरू जस्तो भने नि मैले त्यही टाइपको हुन्छ होइन सो फेसबुक ट्विटरहरू जस्तै खालको यो सोसियल मिडिया प्लेटफर्म हो सो त्यसमा तपाईँले चाहिँ यो भोटहरू गर्नुपर्छ जस्ट त्यसमा गएर चाहिँ भोट सोट गर्ने हो भने यहाँ आएर चाहिँ प्रुफ दिने र त्यति गरे बापत चाहिँ यति यति एमाउन्टहरू चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ सो यहाँनिर रहेको छ है माइक्रो ट्याक्सिङको म देखाइरहेको छु सो फ्रिलान्सिङको एसिनमा म देखाउने कोसिस गर्नेछु सो म यसमा एकचोटि क्लिक गर्छु र अरू अरू पनि तपाईँले यहाँनिर चाहिँ विभिन्न ट्याक्सेसहरू देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल एप्लिकेसनहरू इन्स्टल गर्ने ओर्ने त्यो गरे बापत अर्निङ गर्ने यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न देख्न सक्नुहुन्छ यी सर्वे भनेको छ सर्वे तपाईँले अभाइलेबल छ भने तपाईँले सर्वे पनि गर्न सक्नुहुन्छ अथवा यहाँ अरू धेरैवटा ट्याक्सेसहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ अनगिन्ती ट्याक्सेसहरू छ टपिक छ यो टपिकभित्र धेरैवटा ट्याक्सेस छ सो यी धेरैवटा ट्याक्स पुरा गरेर तपाईँले चाहिँ अर्निङ गर्न इजिली तरिकाले तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ सो तपाईँले अलिअलि हेर्नुपर्ने हुन्छ हेरेर चाहिँ गर्नुपर्ने हुन्छ एकदम तपाईँ सुरुमा अनलाइन अर्निङमा सुरुमै आउनुभएको छ भने तपाईँले पहिला राम्रोसँग हेर्नु होला र हेरेर गर्नु होला अथवा तपाईँले अलिअलि गर्नुभएको छ भने तपाईँलाई चाहिँ यसमा चाहिँ काम गर्दै गइसकेपछि तपाईँलाई चाहिँ सजिलो हुन्छ है सो त्यो तरिकाले गर्न सक्नुहुनेछ र यसको अब रुलहरू भनेको चाहिँ तपाईँले रुल मुख्य कुरो चाहिँ रुललाई चाहिँ फलो गर्नुपर्छ गाइज होइन यो रुललाई फलो गर्नु भएन भने चाहिँ फेरि एकाउन्टहरू चाहिँ सस्पेन्ड हुन्छ रुल भनेको चाहिँ कस्तो भने तपाईँले चाहिँ अब यहाँ यो वेबसाइटहरूमा काम गर्दा फेरि भिपिएन कनेक्ट गर्ने मुख्य कुरो होइन भिपिएन कनेक्ट चाहिँ गर्नु हुँदैन सो भिपिएन कनेक्ट नगर्नु होला र मल्टिपल एकाउन्टहरू क्रिएट नगर्नु होला जस्तो कि मैले एउटा मोबाइल चलाइरहेको छु सो यो मोबाइलमा मैले एउटा एकाउन्ट क्रिएट गरेँ नि जस्तो यो एउटा एकाउन्ट मैले चलाइरहेको छु सो मल्टिपल अब अर्को एकाउन्ट पनि क्रिएट गर्ने काम चाहिँ गर्नु भएन यो एउटै मोबाइलमा अथवा एउटै आइपी एड्रेसमा तपाईँको घरमा वाइफाई छ त्यो वाइफाईबाट चाहिँ एउटा एकाउन्ट चाहिँ तपाईँले ह्यान्डल गरिरहनु भएको छ अथवा चलाइराख्नु भएको छ सो अब तपाईँको दाजुभाइ अथवा कोही अब घरमा हुने दिदीबहिनी कोही हुनुहुन्छ उहाँले पनि फेरि त्यही वाइफाई युज गरेर यो पिकोवर्कर्स नभनौँ स्प्राउट गिग भनौँ गिग्स भनौँ अहिले त होइन सो यो वेबसाइट चाहिँ हामीले चलाउने कोसिस चाहिँ गर्न हुँदैन है त्यो गर्नुभयो भने चाहिँ तपाईँको पेमेन्टहरू चाहिँ दिँदैन है पछाडि फेरि अब एकाउन्ट सस्पेन्ड गरिदिने अथवा पेमेन्ट लिने बेलामा चाहिँ तपाईँको दुईवटा एकाउन्ट छ एउटै आइपी एड्रेसमा दुईवटा एकाउन्ट छ त्यस कारण तपाईँ चाहिँ त्यो चाहिँ अब विड्र चाहिँ लिन सक्नु हुँदैन भनेर भनिदिन्छ सो त्यो प्रब्लम आउनसक्छ त्यस कारण तपाईँले चाहिँ एउटै आइपी एउटा आइपी एड्रेसमा एउटा मात्रै काम गर्न सक्नुहुन्छ यानि कि एउटा अब यो तपाईँ मैले अहिले डाटा युज गरिरहेको छु माथि देख्न सक्नुहुन्छ मैले डाटा युज गरिरहेको छु मैले डाटा युज गरेर यो मोबाइल मैले एउटा एकाउन्ट क्रिएट गरेँ एउटा एकाउन्ट ह्यान्डल गरेँ तर फेरि मैले अर्को मोबाइल मेरो छ भने त्यसमा फेरि मैले डाटा युज गरेको छु भने अथवा अर्कै आइपी एड्रेस अर्कै नेटहरू युज गरेको छु भने चाहिँ फेरि पाउँछु त्यो युज गर्न चाहिँ यानि कि तपाईँले यो बुझ्नुहुन्छ भने तपाईँले यो तरिकाले गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यी कुराहरू बुझ्नु भएको छैन यदि नयाँ हुनुहुन्छ भने सबैले बुझिन्छ भन्ने हुँदैन है सो त्यस कारणले तपाईँले यी कुराहरू आइपी एड्रेसहरूको यिनीहरूको कुरो बुझ्नु भएको छैन भने तपाईँले एउटै मात्रै एकाउन्ट क्रिएट गरेर चाहिँ गर्नु चाहिँ थाल्नु पऱ्यो अथवा त्योभन्दा चाहिँ मल्टिपल एकाउन्टहरू क्रिएट गर्ने चाहिँ गर्नु भएन है त सो त्यो तरिकाले गर्नु होला यसको रुलहरू भनेको चाहिँ त्यति रहेको छ र तपाईँले अब धेरैवटा जबहरू मिस्टेक नगर्नु होला सो हेरेर पहिला गर्नु होला त्यति चाहिँ तपाईँले यसको रुलहरूलाई चाहिँ रुल मान्न सक्नुहुनेछ र अरू रुलहरू पनि तपाईँले चाहिँ हेर्दै जाँदाखेरि यहाँनिर थाहा पाउनुहुनेछ अथवा मैले पनि यहाँ सम्झिँदै जाँदाखेरि भन्दै जानेछु त्यो रहेको छ रुलहरूको कुरो चाहिँ र यहाँनिर ट्याक्सेसहरू तपाईँले यिनीहरू ट्याक्सेसहरू पुरा गरेर चाहिँ अर्निङ गर्न सक्नुहुनेछ माइक्रो जबमा चाहिँ र अर्को अपडेट आएको छ के आएको छ सो अब यो माइक्रो जब भनिहालेँ र माइक्रो जबको चाहिँ अर्निङ गरेको ब्यालेन्सहरू यहाँ सो गर्छु सो माइक्रो जबको म सकाइहाल्छु है त र पेमेन्ट प्रुफ पनि ल्याउँछु र त्यस पछाडि यो फ्रिलान्सिङकोमा जानु पर्यो गएर सायद होइन सो अब तपाईँले चाहिँ यो माइक्रो जबमा चाहिँ यहाँनिर चाहिँ माइक्रो जबको अब ट्याक्सेसहरू पुरा गर्नुभयो यहाँनिर चाहिँ अहिले तपाईँले यहाँनिर चाहिँ ट्याक्सेसहरू गरिसकेपछि तपाईँ पेन्डिङमा आएर बस्छ यहाँ माथि र पेन्डिङमा आएर बसिसकेपछि फेरि पछाडि यहाँ चाहिँ अर्निङमा ब्यालेन्स जान्छ र यहाँनिर मिनिमम $5 पुऱ्याइसकेपछि तपाईँले विड्रो गर्न पनि मिलिहाल्छ खासै धेरै डलर पनि चाहिँदैन सो मेरो यो विड्रो गर्नु भने विड्रो गर्न मिल्छ तर यहाँनिर एउटा पछाडि यो टाइम जस्तो देखाएको छ 180 सेकेन्ड देखाएको छ यो 180 सेकेन्ड के हो यो कसरी सकिन्छ अथवा यो हुँदा के हुन्छ यी कुराहरू पनि मैले अलरेडी भनिसकेको छु त्यो भिडियो पनि म डिस्क्रिप्सन बक्सतिर दिनेछु यानि कि एउटै भिडियो छ सो धेरैवटा भिडियो तपाईँले खोजेर हेरिराख्नु पर्दैन सो एउटै भिडियोमा त्यो सम्पूर्ण कुराहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ जस्ट मैले यसमा चाहिँ भनिरहेको छु है त यी कुराहरू र हामीले चाहिँ यसबाट विड्रो गर्न सकिन्छ विड्रो गर्नको लागि तपाईँले चाहिँ थ्रिलाइनमा क्लिक गरेँ या वालेटमा क्लिक गरेँ यहाँबाट चाहिँ विड्रो गर्न सक्नुहुनेछ सो मैले अर्को एकाउन्ट एकैछिनमा म देखाउनेछु मैले विड्रोहरू गरेको प्रुफहरू सबै कुराहरू म तपाईँलाई चाहिँ देखाउनेछु यो मेरो एउटा नयाँ एकाउन्ट रहेको छ सो त्यस कारणले चाहिँ मैले चाहिँ यसबाट चाहिँ विड्रो गरेको छुइनँ यो एकाउन्टबाट विड्रो गरेको छैन तर अरू एकाउन्टबाट मैले धेरैचोटि विड्रो गरेको छु सो म एकैछिनमा तपाईँलाई त्यो पनि विड्रो गरेको प्रुफ पनि म देखाउनेछु है त ओके यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ अर्को मोबाइलमा चाहिँ मैले चाहिँ
ओपन गरिरहेको छु एकाउन्ट चाहिँ होइन. सो यसमा चाहिँ मेरो चार्ज चाहिँ रहन्छ थोरै रहेछ. सो चार्जमा कनेक्ट गरिरहेको छु र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ मेरो वालेटमा चाहिँ अहिले 27.61 रहेछ यसमा चाहिँ. र अब त्यस पछाडि मैले यो थ्री लाइनमा क्लिक गरेर मैले विड्र गरेको पनि देखाउँछु त. सो यो मैले वालेट भन्ने अप्सनमा मैले क्लिक गरेँ. त्यो वालेटमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ उँधो चाहिँ मैले यहाँ चाहिँ एलटिसीमा मैले विड्र चाहिँ एलटिसीमा लिएको छु. तपाईँले चाहिँ विड्र गर्ने मेथड पनि म तपाईँलाई देखाउँछु. स्क्रिलहरू पेपालहरू तपाईँले युज गरेर त्यसमा चाहिँ तपाईँले विड्रहरू चाहिँ लिन सक्नुहुनेछ. र यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ $8 यहाँ लगभग $9 यहाँ $5 $7 मिनिमम $5 हो यो फी काट्यो अरे यति आएको है यो तपाईँले देख्न सक्नुहुन्छ. र मैले यहाँ धेरैचोटि विड्र लिइसकेको छु यहाँनिर हेर्न सक्नुहुनेछ है. यहाँनिर म चाहिँ विड्रो प्रुफ पनि देखाउँछु. सो म अघिल्लो भिडियोहरू तपाईँले हेरिरहनु भएको थियो यदि रेगुलर भ्युअर हो भने तपाईँलाई थाहा नै छ होइन. सो मैले अगाडि पनि तपाईँले चाहिँ देखाइराखेको छु भिडियोहरू पनि बनाइसकेर राखिरहेको छु र ती भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनतिर प्रोभाइड गर्नेछु तपाईँले हेर्न पनि सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ हेर्न मन लाग्छ भने त. सो यहाँनिर देख्न सक्नुहुन्छ यी सबै रिसिभ भइसकेका छन् है यी सबै यहाँनिर टिक लागिसकेका छन् मैले चाहिँ रिसिभ गरिसकेको छु. र यहाँनिर देख्न सक्छु मैले यहाँ धेरै पहिलेदेखि नै विड्रो गरिरहेको छु काम गरिरहेको छु यसमा. र यहाँनिर मैले यसमा चाहिँ लगभग 8 महिनादेखि यो एकाउन्टमा चाहिँ काम गरेको छु होइन. सो देख्न सक्नुहुन्छ मैले $17 यहाँ $5 यहाँ गर्दै यहाँ $63 एकचोटि पनि मैले विड्रो गरेको थिएँ. सो यही तरिकाले यहाँनिर चाहिँ मैले धेरैचोटि नै विड्रो गरिसकेको छु र मैले अर्को एकाउन्ट पनि छ सो मेरो त्यो एकाउन्टबाट चाहिँ युज गरेको छु. र तपाईँले चाहिँ त्यही हो अब मैले यो मोबाइलमा मैले यो डाटा युज गरेर युज गरिरहेको छु यानि कि तपाईँले चाहिँ मल्टिपल एकाउन्ट भन्ने चाहिँ क्रिएट चाहिँ गर्नै हुँदैन है एउटा आइपिडीमा. त्यो चाहिँ तपाईँले नझुकिनु होला त्यसलाई चाहिँ तपाईँले चाहिँ मजाले ख्याल गर्नुहोला. सो मेरो चाहिँ यो यसमा त्यति रहेछ. सो मेरो यसमा चार्ज कम छ. सो म यही मेन एकाउन्टबाट अरू तपाईँलाई चाहिँ एकाउन्टहरू क्रिएट गर्ने ओर्ने तरिकाहरू र अरू तरिकाहरू देखाउँछु है त. सो यहाँ मेरो अहिले ब्यालेन्स यति छ. सो मैले यसलाई विड्र गर्नु भने विड्र गर्न सक्छु है. सो मैले विड्र प्रुफका भिडियोहरू पनि हालिरहेको छु र त्यो पनि म प्रोभाइड गर्छु डिस्क्रिप्सन बक्सतिर चाहिँ यही भिडियोमा चाहिँ अब विड्र गरेर फेरि देखाएर गर्न अलिकति लामो हुन्छ नि त. सो डिस्क्रिप्सन बक्सतिर प्रोभाइड गरेपछि तपाईँले त्यो क्लिक गरेर हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ सो विड्रो कसरी रिसिभ हुन्छ र विड्रो केमा रिसिभ हुन्छ त्यो चाहिँ म तपाईँलाई देखाउँछु है त. जस्तो कि यहाँनिर चाहिँ म वालेटमा क्लिक गर्छु म एकचोटि र देख्न चाहिँ रिक्वेस्ट विड्रो म एकचोटि क्लिक गर्छु है त. यो तलको रिक्वेस्ट विड्रो मैले क्लिक गरेँ र यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ विड्रो गर्ने मेथड तपाईँले चाहिँ सरी यहाँनिर चाहिँ रिक्वेस्ट विड्रोमा अझै क्लिक भइसकेको छैन. सो रिक्वेस्ट विड्रो म एकचोटि क्लिक गर्छु है त. जस्ट यहाँनिर देख्न सक्नुहुन्छ अब देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्छ विड्रो गर्ने मेथड भनेको तपाईँले एटिएममा पनि तपाईँले डाइरेक्ट विड्रो गर्न सक्नुहुनेछ मिनिमम $5 र त्यसपछि तपाईँले चाहिँ लाइट कोइन भनेको छ पेपाल भनेको छ यहाँनिर स्किल देख्न सक्नुहुनेछ. सो यतिवटा मेथडबाट तपाईँले चाहिँ विड्रो गर्न सक्नुहुन्छ एकदम इजिली तरिकाले. र तपाईँले चाहिँ आफ्नो इसेवा खल्तीहरूसम्म कसरी ल्याउने त्यो पनि भन्छु भनेको थिएँ. सो तपाईँले एटिएममा लिनुभयो भने एटिएमबाट तपाईँले चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ पिटुपी मेथडबाट तपाईँले डाइरेक्ट होइन इसेवा खल्तीहरू अथवा ब्याङ्कहरूमा तपाईँले चाहिँ डाइरेक्ट गर्न सक्नुहुन्छ. सो त्यसमा लिन पनि सक्नुहुन्छ अथवा तपाईँले चाहिँ लाइट कोइन लिनुहुन्छ भने लाइट कोइन लिइसकेपछि तपाईँले बाइनेन्सहरूतिर लिनुहुन्छ भने त्यहाँबाट तपाईँले मजाले इसेवा खल्ती ब्याङ्कहरूतिर मजाले लिन सक्नुहुनेछ. सो त्यो तपाईँले त्यो भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ यदि बाइनेन्समा आइसकेपछि कसरी विड्रो गर्ने भनेर. र तपाईँले पेपालमा लिनुहुन्छ भने पेपालबाट पनि तपाईँले चाहिँ गर्न सक्नुहुनेछ स्कुलहरूतिर लिनुहुन्छ भने त्यहाँबाट पनि गर्न सक्नुहुनेछ. सो सजिलो मेथड तपाईँले एटिएमतिर लाइट पनतिर अथवा तपाईँले कुन मेथडबाट गर्न सक्नुहुन्छ त्यो मेथडबाट मजाले गर्न सक्नुहुनेछ. यो खासै अप्ठ्यारो कुरो रहेको छैन है त. सो अब म चाहिँ मेरो यो अर्को एकाउन्टतिर चाहिँ आउँछु होइन र त्यहाँबाट तपाईँलाई चाहिँ देखाउँछु यसमा एकाउन्ट कसरी क्रिएट गर्ने र त्यसमा चाहिँ अरू डिटेल्सहरू पनि तपाईँलाई देखाउँछु है त. काम गर्ने अरू तरिकाहरू पनि म देखाउने छु है त. ओके अब चाहिँ म चाहिँ यही एकाउन्टबाट देखाउँछु. सो त्यसमा चाहिँ मेरो चार्ज कम रहेछ होइन. सो त्यस कारणले त्यसमा धेरै बेर देखाउन मिलेन. सो यसमा चाहिँ तपाईँले चाहिँ अब यसैमा देखाउँछु. सो देखाउनु जुनबाट पनि उही नै हो होइन सो एकाउन्टबाट. र अब तपाईँले चाहिँ यहाँनिर चाहिँ देखाउन चाहन्छु के देखाउँछु भने यहाँ अफर पनि छ है हाम्रो. यो अफर देखाउन चाहेको थिएँ मैले. सो अफरमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ अफरहरू जुन अरू अर्निङ एप्लिकेसनहरूमा काम गर्नुभएको थियो भने त्यो थाहा छ होला होइन. यदि गर्नुभएको थिएन भने यहाँनिर पनि विभिन्न एप्लिकेसनहरू हुन्छन् यी अफर टोरो यहाँ जुन जुन देख्न सक्नुहुन्छ कम्पनी यी चाहिँ कम्पनी हुन् होइन. ती कम्पनीको चाहिँ विभिन्न अफरहरू हुन्छ यानि कि ती विभिन्न एप्लिकेसन अथवा गेम खेल्ने टाइपका एप्लिकेसनहरू हुन्छन्. ती एप्लिकेसनहरू चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्नुपर्छ र इन्स्टल गरेर निश्चित लेभल पुऱ्याइदिनुपर्छ र निश्चित लेभल पुऱ्याएपछि हामीले त्यहाँबाट चाहिँ अर्निङ गर्न सकिन्छ. सो यहाँनिर लोडिङ हुँदैछ यहाँनिर विभिन्न एप्लिकेसनहरू चाहिँ देखा परिहाल्छन् र तीबाट पनि हामीले अर्निङ गर्न सकिन्छ. जस्तो कि यहाँनिर देख्न सक्छ विभिन्न एप्लिकेसन छ. सो बिङ्गो भनेको छ र यी विभिन्न विभिन्न यी एप्लिकेसन देख्न सक्छ. यो माइडेल क्यास भने चाहिँ यसबाट अर्निङ पनि गर्न सकिन्छ आफूले. सो यहाँनिर देख्नुहुन्छ विभिन्न एप्लिकेसन छ. सो यो एप्लिकेसन चाहिँ तपाईँले पहिलो मोबाइलमा चाहिँ पहिले नै मोबाइलमा चाहिँ इन्स्टल गरेको हुनुहुँदैन. नयाँ हुनुपर्छ यो एप्लिकेसन चाहिँ यानि कि तपाईँको मोबाइलमा यो एप्लिकेसन चाहिँ तपाईँले इन्स्टल गर्नुभएको थियो भने चाहिँ तपाईँले नगर्दा हुन्छ. यदि गर्नुभएको थिएन भने चाहिँ तपाईँले ट्याक्कसँगले गरेर चाहिँ तपाईँले चाहिँ यसबाट चाहिँ यहाँ भनेको लेभल चाहिँ पुर्याइदिनुहुन्छ भने तपाईँले चाहिँ 0.04 USD अर्निङ गर्न सक्नुहुन्छ. यसमा 0.82 USD अर्निङ गर्न सक्नुहुन्छ.
त्यो तरिकाले तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है। सो अफरमा चाहिँ तपाईँले चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू र तपाईँले यो तरिकाले गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा एकाउन्ट कसरी क्रिएट गर्ने त्यो तपाईँलाई चाहिँ म देखाउने छु है। त्यो एकदम इजी तरिकाको रहेको छ, एकाउन्ट क्रिएट गर्न खासै अप्ठ्यारो कुरो छैन। सो इजी तरिका तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो एकाउन्ट क्रिएट गर्ने तरिका म देखाउँछु त। ओके, यो वेबसाइटमा एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ भिडियोको डिस्क्रिप्सन बक्स अथवा कमेन्ट बक्समा चाहिँ म एउटा पिन गरेर चाहिँ राख्नेछु लिङ्क होइन। सो यहाँ देख्नुहुन्छ sproutgigs यो वेबसाइटमा चाहिँ। र तपाईँले जब यसमा चाहिँ तपाईँले चाहिँ त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुनेछ र तपाईँले यहाँनिर सुरुमै पनि पढ्न सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण डिटेल्सहरू दिएको छ, यो तपाईँले हेर्न सक्नुहुनेछ अथवा तपाईँले मैले अहिले भिडियोमा पनि मैले बताइहालेँ। सो त्यही तरिका तपाईँले गर्न सक्नुहुनेछ, सो हेर्न सक्नुहुनेछ। र तपाईँले अब यसमा एकाउन्ट क्रिएट गर्नको लागि साइनअप भन्ने बटनमा एकचोटि क्लिक गरिदिनु होला र तपाईँले एकदम केयरफुल्ली तरिकाले चाहिँ अलिकति मजाले हेरेर तपाईँले चाहिँ यसमा चाहिँ एकाउन्ट चाहिँ क्रिएट गर्नु होला है। जस्तो कि तपाईँले यहाँ रियल नेम भनेको छ, तपाईँले यहाँनिर चाहिँ तपाईँको नामहरू चाहिँ राखिदिनु होला र तपाईँ इमेल एड्रेस भनेको छ, यो इमेलमा चाहिँ तपाईँको मोबाइलमा भएको जिमेल आइडी तपाईँले यसमा लगाइदिनु होला। त्यो ओटिपीहरू सबै कुरा आउँछ यस, एकदम तपाईँले चाहिँ भ्यालिड जिमेल आइडी लगाउनुपर्छ, यानि कि तपाईँको एकदम रियल जिमेल आइडीहरू जुन छ नि त्यो मजाले मोबाइललाई युज गरिरहनुको जिमेल आइडी त्यो चाहिँ लगाउनु होला। र त्यसपछि तपाईँतिर पासवर्ड भनेको छ, यो पासवर्डमा चाहिँ तपाईँले चाहिँ म स्क्रिनमा प्रोभाइड गर्दैछु, जस्तो कि एउटा नामहरू लेख्ने हो भने @ दिने, पछाडि नम्बरहरू पनि दिने, त्यो टाइपको तपाईँले मिलाएर लेख्नु होला। यो पासवर्ड हतपत्त लिँदैन, यानि कि स्ट्रङ खालको चाहिन्छ नि त। सो त्यस कारण तपाईँले चाहिँ यसमा चाहिँ त्यो पासवर्डहरू त मिलाएर चाहिँ राख्नु होला, जस्तो कि अब डेमो @ अब 456 हो यो टाइपको, तपाईँले चाहिँ यसमा चाहिँ पासवर्ड चाहिँ दिनु होला यो, यानि कि तपाईँले पासवर्ड चाहिँ मिलाएर राख्नु होला है। सो तपाईँले एउटा लिएन भने तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, जस्तो कि अगाडिको अब डेमोमा अगाडिको डी ठुलो, अब कुनैमा डी अगाडिको डी सानो अनि पछाडि एउटा अक्षर ठुलो होइन, यानि कि स्मल वर्डहरू त्यस्तै मिलाएर स्पेसल क्यारेक्टरहरू मिलाएर वर्डहरू मतलब अङ्कहरू मिलाएर ती कुराहरू मिलाएर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ पासवर्ड चाहिँ क्रिएट गर्नु होला है। र त्यसपछि त्यही पासवर्ड तपाईँले टाइप गरिदिनु होला र त्यो टाइप गरिसकेपछि तपाईँले निकनेम भन्ने ठाउँमा चाहिँ तपाईँको एउटा निकनेम राख्नु होला र सेलेक्ट कन्ट्री भन्ने ठाउँमा चाहिँ आफ्नो कन्ट्री चाहिँ सेलेक्ट गर्नु होला, यसमा एकचोटि क्लिक गरेर र तपाईँले कन्ट्री सेलेक्ट गर्नु होला यहाँनिर। र त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ आइएम अ वर्कर भन्ने अप्सनमा तपाईँले क्लिक गर्नु होला है। सो आइएम अ इम्प्लोयरमा क्लिक नगर्नु होला, मास्टर वर्करमै क्लिक गर्नु होला। र त्यसपछि तपाईँले चाहिँ यसको प्राइभेसी पोलिसीले एक्सेप्ट गर्नुको लागि चाहिँ यो बक्सामा चाहिँ ट्याक छोइदिनु होला र यो यसमा चाहिँ टिक लगाइसकेपछि तपाईँले साइनअपमा क्लिक गर्नु होला। यति गरेर तपाईँको यहाँ जुन जिमेल लगाउनु भएको छ यहाँ माथि, सो त्यो जिमेलमा चाहिँ कन्फर्मेसन लिङ्क जान्छ त्यो, अनि तपाईँले चाहिँ जिमेल ओपन गर्नु होला र यो चाहिँ sproutgigs यानि कि पहिले चाहिँ picoworkers थियो। सो यो वेबसाइटबाट चाहिँ तपाईँलाई चाहिँ एउटा मेल जान्छ होइन, त्यो मेलमा चाहिँ एउटा लिङ्क हुन्छ, त्यसमा तपाईँले क्लिक गरिदिनु होला अथवा एक्टिभेट लेखेको आउँछ त्यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ अघि जुन जिमेल र पासवर्ड हालेर यहाँनिर तपाईँले चाहिँ यहाँनिर पासवर्ड छ हाल्ने अप्सन छ, सो जुन जिमेल यहाँ इमेल र पासवर्ड हानेर तपाईँले चाहिँ अघि एकाउन्ट यसमा चाहिँ लगाउनु भएको थियो त्यही हानेर चाहिँ तपाईँले यसमा लगइन गर्नु होला, यसमा ठ्याक्कै लगइन भइहाल्छ है त। सो त्यो तरिकाले चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ एकदम इजिली तरिकाले। अब एकाउन्ट क्रिएट गरेर तपाईँले लगइन गरेपछि यस्तो खालको इन्टरफेस देखा परिहाल्छ। अब तपाईँले यहाँबाट चाहिँ काम गरेर चाहिँ अर्निङ गर्ने हो, सुरुमा अब यहाँ माइक्रो ट्याक्सिङका जबहरू गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ डाइरेक्ट फ्रिलान्सिङको लागि चाहिँ तपाईँले गिगहरू पनि तयार गर्न सक्नुहुनेछ यहाँबाट। र तपाईँले चाहिँ अर्निङ गरिसकेपछि विड्रो गर्ने मेथडहरू पनि मैले तपाईँलाई देखाइहालेँ होइन, सो पेपालहरू एटिएमहरू तपाईँले चाहिँ लाइट कोइनहरूको माध्यमबाट तपाईँले विड्रो पनि गर्न सक्नुहुनेछ यहाँनिर मिनिमम $5 बनाइसकेपछि। र तपाईँले त्यहाँनिर सुरुमै 180 सेकेन्ड पनि देखाइरहेको हुन्छ, यो 180 सेकेन्ड चाहिँ तपाईँले चाहिँ काम गरेर कामहरू ट्याक्सहरू सेटिस्फाइड हुँदै गइसकेपछि यो ट्याक्सेस पनि 10 सेकेन्डको दरले चाहिँ एउटा ट्याक्स पुरा गरे बापत 10 सेकेन्ड दरले चाहिँ घट्दै जान्छ र यो ट्याक्स यो सेकेन्ड 0 सेकेन्ड भएपछि तपाईँले चाहिँ विड्रो गर्न सक्नुहुनेछ। यानि कि यसको बारेमा मैले अलरेडी भिडियो पनि बनाइसकेको छु, त्यो भिडियोको लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर चाहिँ पाउनुहुनेछ, त्यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यहाँबाट। र तपाईँले यी सम्पूर्ण ट्याक्सेसहरू पुरा गरेर तपाईँले चाहिँ यसबाट चाहिँ अर्निङ गर्नु होला र अर्निङ गरेको ब्यालेन्सहरूलाई इजिली तरिकाले चाहिँ विड्रो गर्नु होला र विड्रो गरेर तपाईँले चाहिँ आफ्नो वालेटहरूसम्म चाहिँ लिन सक्नुहुनेछ। सो त्यही रहेको छ, अघिल्लो भिडियोको लिङ्कहरू म तपाईँलाई दिनेछु, ती भिडियोहरू तपाईँले हेर्नु होला यदि बुझ्नु भएको छैन भने, तपाईँले चाहिँ राम्रोसँग बुझेर चाहिँ गर्नु होला एकचोटि, यसलाई राम्रोसँग हेर्नु होला होइन। सो एकदम मलाई चाहिँ राम्रो बेस्ट मलाई मेरो बेस्ट अर्निङ वेबसाइट भनेको फ्रीवाला बेस्ट अर्निङ वेबसाइट भनेको यही रहेको छ। सो सानो खालको काम होइन, एकदम पक्का परेको एकदम राम्रो खालको काम लाग्छ। सो त्यस कारण तपाईँले चाहिँ यसलाई चाहिँ चेक गर्न सक्नुहुनेछ है त। सो डिस्क्रिप्सन बक्सतिर चेक गर्नु होला, सम्पूर्ण लिङ्कहरू चाहिँ त्यहाँनिर पाउनुहुनेछ। सो पछिल्लो भिडियोहरूमा तपाईँलाई चाहिँ यसका अरू ट्याक्सेसहरू पुरा गरेकाहरू अथवा यसबाट विड्रोहरू गरेका भिडियोहरू पनि ल्याउने छु, यसमा अपडेटहरू आइरहेको छ भक्काभक्की होइन, जस्तो कि यहाँ फ्रिलान्सिङको कामहरू गर्नको लागि अपडेटहरू आउँदैछ भक्काभक्की, यो चाहिँ नयाँ नयाँ अपडेट आउँदैछ नि त। सो अब यसमा अपडेटहरू अझै आउँदै जान्छ, अपडेटहरू आउँदै गइसकेपछि म भिडियोहरू पनि बनाउँदैछु जानेछु। सो त्यस कारण तपाईँले चाहिँ च्यानललाई पनि फलो गर्दै जानु होला, सब्सक्राइब पनि गरिराख्नु होला। सो त्यही रहेको छ होइन, डिस्क्रिप्सन बक्सतिर चाहिँ चेक गर्नु होला है त, सम्पूर्ण लिङ्कहरू चाहिँ त्यहीँ पाउनुहुनेछ है त।